विगतका वर्षमा विकट जिल्लाहरूमा पाठ्य पुस्तक समयमै नपुग्दा विद्यार्थीहरूको पठन पाठन नै प्रभावित हुने गरेको थियो। तर छपाईको जिम्मा पाएका विभिन्न निजी प्रकाशनहरूले आवश्यक मात्रामा किताब छपाईको काम अन्तिम चरणमा पुर्याएकाले यसपटक पुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्रले बताएको छ। चैत्र मसान्तसम्ममा 753 वटै स्थानीय तहमा पाठ्य पुस्तक पुर्याउन 1100 विक्रेताको सूची पनि तयार गरिसकेको केन्द्रका आर्थिक प्रशासन प्रमुख सुजन राज नेपालले जानकारी दिनुभयो। हाम्रो शिक्षा विभागले दिएको फ्रास रिपोर्ट अनुसार हामीले 1,92,00,000 थान किताब तयार गर्नुपर्ने, त्यसमध्ये अब हामीले करिब 30,00,000 मात्रै छाप्न बाँकी छ। त्यो पनि हामी चैत्र मसान्तभित्र छापिसक्छौँ र अब फागुन 1 गते शैक्षिक सत्र सुरु हुने कर्णाली अञ्चलका 3 जिल्ला र यता मनाङ मुस्ताङ 30 ठाउँमा सबै ठाउँमा किताब पुगिसक्यो। यदि कुनै पनि शैक्षिक संस्थामा पाठ्य पुस्तक नपुगे वा अभाव भएमा जनक शिक्षाले 72 घण्टाभित्र उपलब्ध गराउने भएको छ। त्यसका लागि वितरकहरूले हटलाइन मार्फत केन्द्रमा सम्पर्क गर्न सक्नेछन्। हटलाइन सेवा केही दिनभित्रै उपलब्ध गराउने योजना केन्द्रको छ। जनक शिक्षा सामग्री केन्द्रले कर्णालीका 3 जिल्लामा फागुन 1 साता नै पाठ्य पुस्तक पुर्याइसकेको छ। कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने 22,24,917 जना विद्यार्थीका लागि 1,92,00,000 थान पाठ्य पुस्तक छाप्नु पर्नेछ। अहिलेसम्म 1,62,00,000 पुस्तक छपाईको काम सकिएको जनक शिक्षाले जनाएको छ। हामीलाई चाहिँ 6 देखि 10 सम्मको किताब हो, 2300 संख्या हो, 1,92,00,000 थान हो। त्यो किताब चाहिँ छापेर हाम्रो जिम्माको किताब हामी समयमै पुर्याउँछौँ। अब र निजी क्षेत्रले कथम कदाचित 1 देखि 5 किताब छपाएर पुर्याएन भने त्यो अवस्थामा हामी पनि तयारी अवस्थामा छौँ। सरकारले जनक शिक्षा सामग्री केन्द्रलाई पुस्तक छाप्न भन्दै 7 करोड अनुदान प्रदान गरेको छ। अघिल्लो वर्ष नै निजीकरणको अन्तिम तयारीमा पुगेको केन्द्रलाई व्यवस्थापन सुधारको शर्तमा यो अनुदान प्रदान गरिएको हो। क्यामेरामा डिवी मगरका साथमा कविता कार्की, काठमाडौँ।